फोटोसपमा लासो टुल भनेको कुनै पनि वस्तुहरू वा क्षेत्रहरूको वरिपरि स्वतन्त्र तरिकाले सेलेक्सन बनाई आवश्यकता अनुसार कपी, कट, पेस्ट, डिलिट र कलर प्रयोग गर्ने जस्ता कार्य गर्नु हो। म लक्ष्मी श्रेष्ठ ह्याङ्ला डिजाइन युट्युब च्यानलद्वारा प्रस्तुत भइरहेको बी द विनर इन ग्राफिक कोर्समा पूर्ण स्वागत गर्दछु। आज हामी च्याप्टर 2 एसेन्सियल अफ सेलेक्सन अन्तर्गत पार्ट 2 द पावर अफ लासो टुल सुरुवात गर्दछौँ। भिडियोको डिस्क्रिप्सनमा गई एसेन्सियल अफ सेलेक्सन नामको एक्सर्साइज फाइल डाउनलोड गर्नुहोस् र द पावर अफ लासो टुल भन्ने फोल्डर खोल्नुहोस्। यहाँ 4वटा फोटोहरू छन्। यी फोटोहरू मैले अटोमेटिक 1111 भन्ने वेब एपमा स्टेबल डिफ्युजन नामक आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरी सिर्जना गरेको हुँ। यसरी सिर्जना गरिएको फोटोमा कपिराइट लाग्ने छैन। यो फ्री सफ्टवेयर हो। यसको बारेमा थोरै हेरिहालौँ है त। यहाँ टेक्स्ट टु इमेज भन्ने ठाउँमा म एन इगल इज फ्लाइङ हाई अल्टिट्युड भन्ने टाइप गरी जेनेरेट गरिदिन्छु। यस ठाउँमा हामीले टाइप गरेको अनुसार फोटो सिर्जना हुन थाल्छ। अब म साइज परिवर्तन गरी फेरि जेनेरेट गरिदिन्छु। यहाँ देख्न सक्नुहुनेछ नतिजा आइसकेको छ। यस फ्री सफ्टवेयरका बारेमा हामी पछि छुट्टै भिडियो लिएर आउनेछौँ। पहिले यो फोटोलाई फोटोसपमा खोल्नुहोस्। यदि जान्नु भएन भने ओपन सेभ जुम इन फोटोसप भन्ने भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ, हेर्न सक्नुहुनेछ। म चाहिँ ड्र्याग एन्ड ड्रप मेथड प्रयोग गर्छु। लासो टुलको क्याटेगोरी माथि गई केही सेकेन्ड माउसले दबाई राख्ने हो भने यहाँ 3वटा टुल्सहरू देख्न सक्छौँ। यो फोटोमा हामी सबैभन्दा माथि रहेको लासो टुलको प्रयोग गर्नेछौँ। यस टुलले कुनै पनि अब्जेक्टलाई छिटोभन्दा छिटो सेलेक्सन गर्नका निम्ति प्रयोग गरिन्छ। सेलेक्सन भएको भाग राम्रो या नराम्रो भन्ने होइन, मात्र आफूलाई चाहिने भागलाई छिटो सेलेक्सन गर्नु हो। माथि कन्ट्रोल प्यानलमा थप कन्ट्रोलरहरू छन्। यसका बारेमा विस्तृत जानकारी एसेन्सियल अफ सेलेक्सनको पार्ट 1 युज अफ मार्केट टुलमा हेर्न सक्नुहुनेछ। तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ। अब यो टुललाई कसरी प्रयोग गर्ने हेरौँ है त। म यो फोटोको आँखा भएको भागमा मात्र सेलेक्सन गरेर देखाउँछु। आँखाको कुनै एक भागमा गई माउसलाई दबाई राखी आफूलाई चाहिने भागमा ड्र गर्नुहोस् अनि मात्र माउसलाई छाड्दिनुहोस्। क्लिक मात्र गरेर यो टुल प्रयोग गर्न सकिँदैन, किनकि सबै टुल्सहरूको प्रयोग गर्ने आफ्नै तरिका छन्। त्यसैले मैले सिकाउन खोजेको कुरा ध्यान दिएर सुन्नु र गर्नुहोला। यो टुल प्रयोग गर्न माउसलाई दबाई राखी चाहिने भागमा ड्र गरिसकेपछि मात्र माउसले छाड्नु पर्दछ। हामीले सेलेक्सन गरेको भागलाई आवश्यकता अनुसार सार्नु परेमा सेलेक्सन भएको भागभित्र गई माउसलाई दबाई राखी दायाँ बायाँ तल माथि गरी माउसलाई छाड्दिनुहोस्। यो सेलेक्सन भएको भागलाई कपी, पेस्ट, डिलिट र कलर पनि गर्न सकिन्छ। अब सेलेक्सनलाई कन्ट्रोल डी प्रेस गरी डिसेलेक्ट गरिदिउँ र कन्ट्रोल प्यानलमा गई फेदरमा भ्यालु 20 पिक्सल राखी इन्टर प्रेस गर्नुहोस्। लासो टुलले आँखाको भागमा फेरि एकपटक ड्र गरी कन्ट्रोल सी ले कपी, कन्ट्रोल एन ले न्यू डकुमेन्ट बनाई कन्ट्रोल भी ले पेस्ट गरिदिऊ। यहाँ देख्न सक्छौ फेदरको प्रयोग गरेको कारणले सेलेक्सन भएको भागहरूको कलर फिक्का भई जुनसुकै ब्याकग्राउन्डसँग म्याच गर्दछ। फेरि पहिलेकै ट्याबमा गई फेदरलाई 0 पिक्सल राखी आँखाको भागमा ड्र गरी कन्ट्रोल सी ले कपी, अर्को ट्याबमा गई कन्ट्रोल भी ले पेस्ट गरिदिउँ। यहाँ फेदर प्रयोग गर्दा र नगर्दाको भिन्नता छुटाउनु भयो होला नि, होइन त? दोस्रो, यो चिल भएको फोटो खोलौँ। लासो टुलको क्याटेगोरीबाट पोलिगोनल लासो टुल छान्नुहोस्। यहाँ हामी उडिरहेको चिलको ब्याकग्राउन्ड परिवर्तन गर्न सिक्नेछौँ। पहिलो चरणमा किबोर्डमा अल्ट र स्पेसलाई दबाई राखी चिलको टाउकोमा 6 देखि 10 पटक क्लिक गरी जुम इन गर्नुहोस्। जुम इन भएको अवस्थामा हामीले ब्याकग्राउन्ड परिवर्तन गर्न लागेको फोटोलाई राम्रोसँगले अवलोकन गर्न सक्छौँ।
पोलिगोनल लासो टुल प्रयोग गर्दा हामीले माउसले क्लिक गर्दै आवश्यकता अनुसार पोइन्टहरू बनाउँदै जानुपर्छ। यसले सिधा र छड्के मात्र लाइन बनाउने भएकोले ब्याकग्राउन्ड परिवर्तन गर्नको लागेको फोटोको आधारमा पोइन्ट्सहरू कतिको टाढा र नजिक बनाउने भनेर निर्धारित गर्नुपर्छ। अब एउटा पोइन्टलाई यस ठाउँमा क्लिक गरिदिउँ। माउसलाई वरिपरि घुमाउँदा एउटा सिधा लाइन घुमिरहेको देख्न सक्नुहुनेछ। यो टुलले सिधा र छड्के मात्र लाइन बनाउने भएकोले सकेसम्म नजिक पोइन्टहरू बनाउँदै जानुहोला, किनकि यो टुलले कर्भ बनाउन सक्दैन। पोइन्टहरू बनाउने क्रममा हामीले माउसलाई डबल क्लिक गर्न मिल्दैन। यदि डबल क्लिक गरेमा पोइन्ट्सहरू यसरी सेलेक्सनमा परिणत हुन्छ। हामीलाई सेलेक्सन चिलको पुरै भागमा चाहिएको हो, न कि यति थोरै भागमा। यसलाई किबोर्डमा कन्ट्रोल डी प्रेस गरी डिसिलेक्ट गरिदिउँ र फेरि पोइन्टहरू बनाउन सुरु गरौँ। पोइन्टहरू बनाउँदै जाँदा लुकेको भागमा हेर्नु परेमा किबोर्डमा स्पेस दबाई माउसले दायाँ या बायाँ सार्नुहोस्। यदि पोइन्ट बनाउने क्रममा गलत ठाउँमा पोइन्ट बनाएमा किबोर्डमा डिलिट बटन दबाउँदै पोइन्टहरूलाई डिलिट गर्न सकिन्छ। अब पुरै चिलको वरिपरि पोइन्ट्सहरू बनाउँदै जाउँ। जहाँबाट पोइन्ट सुरु गरेको त्यही ठाउँमा पोइन्टलाई लाँदा पोलिगोन लासो टुलको मुनि सानो सर्कल देखा पर्छ। यसको अर्थ दुईवटा पोइन्टहरू एक आपसमा खप्पिँदैछ भनेर सङ्केत गरे हो। माउसले क्लिक गरी या किबोर्डमा इन्टर दबाई सेलेक्सन गरिदिउँ। चिललाई नयाँ ब्याकग्राउन्ड भएको ठाउँमा लैजानुभन्दा अगाडि 2 देखि 5 पिक्सल फेदर गरी लैजाउँ है त। फेदरले कसरी काम गर्छ भनेर मैले अघि नै भनिसकेको छु, तर यसपटक हामी फेदरलाई कन्ट्रोल प्यानलबाट नदिई सेलेक्ट मेनुबाट दिउँ है त। यदि कन्ट्रोल प्यानलबाट फेदर प्रयोग गर्ने हो भने पहिले भ्यालु प्रयोग गरी अनि मात्र टुलहरू प्रयोग गर्नुपर्छ। तर सेलेक्ट मेनुबाट भने सेलेक्सन भइसकेपछि मात्र फेदर प्रयोग गर्न मिल्छ। सेलेक्ट मेनुमा गई मोडिफाई अनि फेदर क्लिक गर्नुहोस्। फेदर रेडियसमा 3 पिक्सल भ्यालु राखी ओके प्रेस गरौँ। किबोर्डमा कन्ट्रोल सी ले कपी र ब्याकग्राउन्ड भएको ट्याबमा कन्ट्रोल भी ले पेस्ट गरी मुभ टुलले इच्छा लागेको ठाउँमा राख्नुहोस् र आकार परिवर्तन गर्नु परेमा कुनै एक कर्नरमा गई भित्र या बाहिर तानी इन्टर प्रेस गरी कमिट ट्रान्सफर्म गरिदिउँ। अब म्याग्नेटिक लासो टुलको बारेमा जानौँ। यसका लागि हामी वाइ नट ट्राई म्याग्नेटिक लासो टुल भन्ने फाइल प्रयोग गर्छौँ। म्याग्नेटिक लासो टुलले यो लेडी कुनै एक भागमा क्लिक गरिदिउँ जसले लेडी र लेडीको ब्याकग्राउन्ड छुटाउने भाग होस्। मैले यहाँ क्लिक गरेँ। म्याग्नेटिक लासो टुललाई पोलिगोन लासो टुल जस्तै बारम्बार क्लिक गरिराख्नु पर्दैन, किनकि म्याग्नेटिक लासो टुलले एकपटक क्लिक गरेपछि आफैले पोइन्टहरू बनाउँदै जान्छ। अब माउसलाई लेडीको वरिपरि घुमाउँदै जाउँ। यसले आफैले कलर छानी पोइन्ट बनाउँदै जान्छ। कुनै बेला यसले कलर छान्ने क्रममा गलत ठाउँमा पोइन्टहरू बनाउँछ। त्यस बखत कतिवटा पोइन्टहरू बिग्रेको हो किबोर्डमा डिलिट बटन प्रेस गर्दै पोइन्टलाई मेटाई फेरि नयाँ पोइन्टहरू बनाउँदै सुरु गरेको पोइन्टको माथि क्लिक गरिदिनुहोस्। यो लेडीको यस भागमा जुम इन गरौँ र पोलिगोन लासो टुल कन्ट्रोल प्यानलमा एड टु सेलेक्सन छानी यसरी ड्र गर्नुहोस्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।